हस् त साथीहरू, यहाँ म चाहिँ आज किनिमाको झोल बनाउन गइरहेको छु। अनि यहाँनिर मैले त्यसलाई चाहिने यहाँनिर प्याज, टमाटरहरू, अदुवा लसुनको पेस्टहरू मैले तयार बनाएर राखेको छु। सर्वप्रथम मैले यहाँनिर कराईलाई बसालेर मैले तेल हालेँ र त्यसमा मैले मेथी पनि मैले यहाँ फुराइसकेको छु। अब त्यस पछाडि म यहाँनिर अघि काटेर राखेको प्याजलाई म लगाएर म चलाउने छु। र यो किनिमा चाहिँ मलाई एकदमै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। जाडोमा खाँदा झन् मिठो हुन्छ। अब मैले यहाँनिर फेरि पनि मैले अघि कुटेर राखेको अदुवा लसुनको पेस्टलाई मैले कुटेर मात्रै मैले यहाँनिर राखेको थिएँ र त्यसलाई मैले हालेँ र त्यो सुकेको त्यो खोर्सानीलाई पनि मैले यहाँनिर निमोठेर लगाएर राखेको छु। अब त्यसमाथि मैले यहाँनिर बेसार मैले एड गरेँ र फेरि पनि मैले यसलाई राम्ररी मैले यहाँ चलाएँ र अघि काटेर राखेको टमाटरलाई पनि मैले यहाँनिर राखेर चलाएँ। त्यस पछाडि मैले धनियाँ जिराको पाउडर अलिकति राखेँ र मैले त्यसमाथि नुन पनि स्वाद अनुसार मैले एड गरेको छु। र त्यसमा अलिकति मैले पानी राखेर टमाटर पाक्नको लागि चाहिँ थोरै पानी एड गरेर मैले छोपिदिएको छु। 2 मिनट जति भइसके पछाडि मैले यसलाई ढकनी निकालेपछि यहाँनिर हाम्रो पानी चाहिँ सुकेर टमाटर एकदमै मजाले पाकेको छ। अब त्यसमाथि मैले अघि निकालेको त्यो किनिमालाई मैले एड गरेँ र त्यो किनिमालाई फेरि पनि चलाएर अनि म एकछिन छोपेर म राख्ने छु। ल हेर्नुहोस् त कस्तो मजाले हाम्रो किनिमा चाहिँ पाकेको छ। अब त्यसमाथि मैले झोलको लागि चाहिँ मैले यहाँनिर पानी तयार बनाएर राखेको थिएँ। अब त्यो पानीलाई मैले यहाँनिर एड गरेको छु। ल अब हाम्रो किनिमाको झोल चाहिँ उम्लन पनि थालेको छ। अब यो चाहिँ खानको लागि चाहिँ एकदमै तयार भएको छ। त्यसको माथिबाट मैले थोरै धनियाँ पत्ताहरूलाई पनि मैले यहाँनिर राखिदिएको छु। एकछिन केही समयको लागि मैले यहाँनिर छोपिदिएँ र मैले फेरि पनि एघारेँ। ल हेर्नुहोस् त एकदमै मजाले चाहिँ यहाँनिर किनिमाको झोल चाहिँ एकदमै उम्लेको छ। जाडोमा तातो किनिमाको झोल र भात खान यस्तो मिठो हुन्छ। मैले एकदमै यहाँनिर तयार भएको छ।